Hello, good morning. Good morning, sir. ल अब आज हामीले अस्ति पढेकोबाट कन्टिन्यू गर्नु छ हो कि हैन? अब कसैलाई के क्वेशन छ अस्तिकोबाट? कि कहाँ पढेको पनि थाहा छैन हो? हामीले अस्ति प्रोबेबिलिटी च्याप्टर सुरु गरेको र नर्मलको इन्ट्रोडक्सन गरेको याद छ? बेस थ्योरमको हिसाब गरेको र त्यसपछि हामीले नर्मल डिस्ट्रिब्युसन भनेको के त्यस्तो कुराहरू अलिअलि इन्ट्रोडक्सन गरेको याद छ कि छैन? छैन? ल ठिक छ, म आज त्यसलाई फेरि सुरु गर्छु। तपाईहरुमध्ये कसैलाई के क्वेशन छ अगाडिको च्याप्टरहरुमा? छैन है? बोलेन भने छैन है? ल त त्यसो भए म अर्को सुरु गर्दैछु। अब आज मैले तपाईहरुलाई नर्मल डिस्ट्रिब्युसनको केही कुराहरू पहिला बेसिक कम्पोनेन्टको रूपमा भन्दैछु हैन। त्यसपछि अब नर्मल डिस्ट्रिब्युसन भनेको कहाँ कसरी हामीले युज गर्ने त्यसको प्रपर्टिजहरुको कुराहरू यिनीहरु चाहिँ हामीले गर्नु पर्यो। अनि प्रपर्टिजलाई केही हामीले केही हदसम्म अब मिनहरु भ्यारिएन्सहरु निकाल्ने कामतिर पनि हामी जानु पर्यो र त्यसपछि हामी काम गर्न सक्छौं। अहिले तपाईहरुले जुन स्क्रिनमा देखिरहनु भएको छ, मेरो स्क्रिन शेयर भइरहेछ है? छ? हजुर बुझिएन? स्क्रिन शेयरमा मैले एउटा तपाईहरुलाई केही कोडहरु लेखेको देखाइरहेको छु, देख्नु भएको छ होला। यो चाहिँ आर स्टुडियोको स्क्रिन हो। यसमा यो हाम्रो यो प्रोग्राम कन्सोल हो। यहाँ चाहिँ आउटपुट कन्सोलको रूपमा रहन्छ भने यतातिर चाहिँ यो प्लटहरु या फाइल्सहरु हामीले कन्सिडर गरेका इनर इन्फर्मेसनहरु यहाँ देखाउँछ र भेरिएबल कन्सोल पनि यहाँ माथि छ, तर मैले त्यसलाई सानो बनाइरहेको छु किनभने हामीलाई त्यो जरुरी छैन अहिले। अहिले मैले यहाँ मैले के गर्न लागेको त भनेर यहाँ लेखिरहेको यसमा तपाईहरुलाई केही अब नर्मल डिस्ट्रिब्युसन भनेको कस्तो किसिमको एप्लिकेसनबाट कस्तो किसिमको कन्डिसनमा नर्मल हुन्छ हैन। सिमुलेसन पार्ट होइन, जस्ट मैले चाहिँ के त भनेर कोडलाई रन मात्र गर्न खोजेको हो। त्यसले यहाँ मैले के गरेँ त यो कोडमा भन्दाखेरि n भन्ने एउटा भेरिएबल लिएको छु जुन चाहिँ त्यसको भ्यालु 100 छ। यसले के गराउँदैछु त भन्दाखेरि n भन्ने भ्यालुले चाहिँ मैले भेरिएबलको भ्यालु चाहिँ 100 वटा लिन लागेको, मतलब डाटा चाहिँ मेरो 100 वटा भयो। त्यसको मिन चाहिँ 0 र स्ट्यान्डर्ड डेभिएसन 1 छ। अब मैले सपोज एक्जाम्पलको लागि यो मिनलाई चाहिँ मैले 100 बनाइदिन्छु हैन, 100 बनाइदिन्छु र स्ट्यान्डर्ड डेभिएसनलाई मैले 10 बनाइदिएँ भने हैन, र मैले 100 वटा डाटा लिएको छु है। र x1 र x2 भनेको दुईटा भ्यालुहरु हो, दुईटा भ्यालु कुनै छ भन्ने कुरा चाहिँ यो 1.5 र 2 मात्रै लिएको छु, त्यो केही कुरा भएन भने यहाँ तल आएर यो x बिलोंग्स टु फर्ममा मैले r norm भनेर के डिफाइन गरे त भन्दाखेरि र्यान्डम फर्ममा नर्मल भ्यालुजहरुको चाहिँ डिफाइन गर n वटा केसेस m मिन भएको र स्ट्यान्डर्ड डेभिएसन चाहिँ s भएको केसलाई को फर्ममा भेरिएबल डिफाइन गर भनेर मैले डिफाइन गरे र त्यसपछि भेरिएबलको लिस्टिङ गराउँदैछु र हिस्टोग्रामसम्म प्लट गराउँछु। यो बार प्लट बक्स प्लट यिनीहरु हामीलाई खास जरुरी होइन। मैले यो रन गराउँदैछु, n 100 वटा भयो, मिन 100 भयो, अनि यहाँ तल तपाईहरुले देख्नुभयो भने n = 100 m = 100 भनेर आइराछ। त्यसको मतलब के त भन्दाखेरि मैले यो रन गरेको रनको भयो भन्ने कुरा देखाइरहेको र यसपछि अब s को केसमा 10 भयो, x1 1.5 यो खास जरुरी रहँदैन र x को भ्यालु चाहिँ मैले के गरे त भन्दाखेरि र्यान्डम भेरिएबलको रूपमा नर्मल केस डिफाइन गरे र x को भ्यालुमा लिँदाखेरि मैले x को भ्यालु चाहिँ यति 100 वटा लिए भनेर यसले लिस्टिङ गरेछ र हिस्टोग्राम प्लट गर्दैछु है। हिस्टोग्राम प्लट गर्दाखेरि तपाईले यहाँ देख्नुभयो भने यो हिस्टोग्राम प्लटलाई मैले r लाई मैले फेरि रन गरेर फेरि त्यही हिस्टोग्राम प्लट गर्न गएँ भने तपाईहरुले हेर्नुभयो भने त्यो हिस्टोग्राम चाहिँ के त भन्दाखेरि डिफरेन्ट आउँछ। यहाँ मैले फेरि त्यो स्टेप नम्बर 8 र स्टेप नम्बर 10 खास मलाई हैन, यो 9 को खास जरुरी रहँदैन। यो प्लट गर्दै जाने बेलामा तपाईहरुले याद गर्नुभयो भने यो के त भन्दाखेरि फेरि यो के त भन्दाखेरि बिचमा कहिले अग्लो भयो कहिले चाहिँ फ्ल्याट हुने त्यो कन्डिसनहरु भइराछ हैन। यो फ्ल्याट हुँदाखेरि तपाईहरुले याद गर्नुभयो भने बिचको अलि अग्लो र छेउछेउको चाहिँ अलिकति के त होचो भएको देखिराछौ र
यस्तो कन्डिसन पनि छ कि यहाँ हाम्रो के त भन्दाखेरि यो प्लट गर्दाखेरि अहिलेको हेर्नुभयो भने बिचमा दुईटा अग्लो भएको केस छ हैन। यो डिफ्रेन्ट कन्डिसनहरू देखिरहेछ। कारण के त भन्दाखेरि हाम्रो स्याम्पल साइज जम्मा 100 छ। ठिक छ। यो 100 भएको कारणले गर्दाखेरि मेरो यो बिचको केसहरू चाहिँ यो बक्स, यो हिस्टोग्रामको यो बक्सहरू पनि कुनै ठुलो कुनै सानो हैन, रेन्ज ठुलो हुने सानो हुने यो डिफ्रेन्ट केसहरू देखाइरहेछ यसले हैन। यसको मतलब के हो त, मैले यो किन देखाएको भन्दाखेरि हामीले डाटा लिँदाखेरि यदि सानो डाटा लियौँ भने चाहिँ हाम्रो डाटामा फ्लक्चुएसन धेरै हुन्छ। यो कुरा एउटा भयो हैन। र एउटा कुरा त्यो भयो भने अब यही डाटालाई मैले 100वटाको ठाउँमा 1000वटा बनाएँ भने 1000वटा बनाएँ, मिन 100 लिएँ, स्ट्यान्डर्ड डेभिएसन S10 लिएँ र त्यसपछि मैले चाहिँ यो रन गरिसकेपछि मैले चाहिँ के गरेँ त भन्दाखेरि हिस्टोग्राम प्लट गर्दाखेरि अब के देखियो त भन्दाखेरि यो बक्स चाहिँ अब मैले यो जतिपटक रन गरे तापनि बिचतिर बढी कन्सन्ट्रेट भएकै बक्स जस्तो देखिन्छ। अहिलेको र अहिले दोस्रो पटक रन गर्दाखेरि पनि उस्तै प्याटर्न देखिरहेछ। अझ यो बढाउँदै जाने, यो 1000को ठाउँमा मैले 10,000 बनाएँ या लाखै बनाउनु, किन यही 10 मात्रै होइन, लाखको बनाउँदाखेरि कस्तो भयो त भन्दाखेरि यहाँ यही डाटालाई लिँदै जाँदाखेरि मेरो हिस्टोग्राममा लिनुभयो भने अब चाहिँ यो प्याटर्न आयो त भने भित्रको दुईटा बक्सको हाइट चाहिँ अलमोस्ट बराबर रूपमा रहन्छ है। अलमोस्ट बराबर, मैले अहिले भर्खर वर्ड युज गरेको याद गर्नु होला, अलमोस्ट बराबर है। यो अलमोस्ट बराबर मैले किन भन्न चाहेको त भन्दाखेरि यहाँ तपाईहरुले अबको प्याटर्नमा जब यो डाटा साइज ठुलो हुँदै जान्छ त्यसपछि मात्र यो प्याटर्न चाहिँ कस्तो भयो त भन्दाखेरि बिचको बक्सहरुको यो चाहिँ हाइट चाहिँ फिक्स हुन गयो मतलब के त भन्दाखेरि यसले एउटा पर्टिकुलर डिस्ट्रिब्युसन लियो हैन। मैले सुरुमा तपाईलाई 100वटाको लिएर देखाएको थिएँ। 100वटाको लिँदा मैले 10 लाख पुर्याउँदाखेरि यो चाहिँ के भयो त भन्दाखेरि यसको एउटा फिक्स प्याटर्न देखाए। अब यो मैले किन यतिका लामो डाटा प्याटर्नको लागि कुरा गरिरहेको त भन्दाखेरि नर्मल डिस्ट्रिब्युसन भनेको एउटा यस्तो डिस्ट्रिब्युसन हो जसले चाहिँ हामी कन्टिन्युअस डिस्ट्रिब्युसनमा गर्छौं। कन्टिन्युअस भएपछि के हुनु पर्यो त, ग्याप हाम्रो नहुनु पर्यो, हो कि हैन? मतलब एक पछि अर्कोको बिचमा ग्याप नहुनु पर्यो। अब भन्ने कुरा चाहिँ बुझ्नुपर्छ कि हामीले डाटामा ग्याप नहुने होइन कि ग्याप जति छ त्यसलाई चाहिँ एक्चुअल डाटाको फुल डाटा सेटको रूपमा कन्सिडर गर्दाखेरि त्यहाँ चाहिँ के त भने त्यो डाटाको ग्याप चाहिँ के त एकदम सानो हुने, जसले गर्दाखेरि त्यसलाई कन्टिन्युअस रूपमा मान्न मिल्ने हुनुपर्छ भन्ने पहिलो यसको एजुम्सन हामीले त्यो कुरा चाहिँ बुझ्नु पर्यो। किन त्यसले गर्दाखेरि हामीले यसलाई प्लट गर्दै जाने बेलामा हाम्रो प्याटर्नहरु के हुँदै जान्छ त भन्दाखेरि यसलाई हामीले प्लट गर्दै जाने बेलामा तपाईलाई म देखाउँछु यसको यो फर्म चाहिँ कस्तो भयो त अब भन्ने कुरा आयो हैन। यसलाई मैले प्लट गर्दै जाने बेलामा यहाँ हेर्दै जानु होला तपाईहरुले, यसमा मैले प्लट गर्दै जाने बेला यता साइडमा यहाँ चाहिँ फरक प्याटर्नहरु देखाउँदै गइरहेछ यसले है। यो गर्दै जाने बेलामा तपाईले अब यहाँ डेन्सिटी प्लट गरे, डेन्सिटी प्लट गर्दाखेरि मेरो P1 P2 को रूपमा जुन रहेको छ यो रिजल्टहरु चाहिँ के त भन्दाखेरि डिफ्रेन्ट यहाँ प्लट रिजल्टहरु देखाउँदै जाने कन्डिसन रहन्छ। तर त्यो रहेको केही मतलब कुरा होइन। खास मेरो अहिले अब्जेक्टिभ के हो त भन्दाखेरि तपाईहरुलाई डाटा कम भयो भने त्यसले एउटा ब्लक प्याटर्न देखाउँछ हैन र कन्टिन्युअस प्याटर्न देखाउँदैन। ब्लक प्याटर्न भन्ने बित्तिकै द्याट विल बी डिस्क्रिट हैन। र जब डाटा चाहिँ कन्टिन्युअस हुन्छ त्यसले चाहिँ के त भन्दाखेरि एउटा स्मुथ प्याटर्न देखाउँछ। स्मुथ प्याटर्न देखाउने बित्तिकै द्याट विल बी कन्टिन्युअस। यो चाहिँ मेरो मेन अब्जेक्टिभ हो तपाईहरुलाई भन्नु। अब त्यसो भएपछि यो प्याटर्नमा हामीले काम गर्दाखेरि जुन फिगरको जुन डाटाको कर्व, अब यसमा मैले के त भन्दाखेरि एउटा फ्रिक्वेन्सी कर्व प्लट गर्ने हो भने यो फ्रिक्वेन्सी कर्व प्लट गर्दाखेरि तपाईहरुको फ्रिक्वेन्सी कर्वको प्याटर्न चाहिँ के त भन्दाखेरि इफ इन केस यसरी बेल शेपको फर्ममा आइदियो भने हैन, बेल शेप है, म अब अगाडिकोतिर जान, यस्तो बेल शेप कर्वको रूपमा आइदियो भने त्यो बेल शेप कन्डिसनलाई चाहिँ हामी के त भन्दाखेरि कर्वको प्याटर्नलाई चाहिँ हामी नर्मल डिस्ट्रिब्युसन भनेर भन्ने हुन्छ, नर्मल डिस्ट्रिब्युसन। त्यसो भएपछि अब हामीले के गर्नु पर्यो त त्यसो भए भन्दाखेरि नर्मल डिस्ट्रिब्युसन भनेपछि बेल शेप प्याटर्न भनेर त भन्यौं। तर यहाँ बिचमा एउटा लाइन कोरेको छ, तपाईहरुले याद गर्नु भएको छ भने त्यो लाइन कोरेकोले के गर्छ त भन्दाखेरि नर्मल डिस्ट्रिब्युसनलाई एक्ज्याक्टली टु साइडमा बाइसेक्ट गर्छ। बाइसेक्ट नै वर्ड युज गर्छु म, किन भन्दाखेरि त्यसले डिभाइड गर्ने मात्रै होइन, फुल बाइसेक्टै गर्छ। बाइसेक्ट गरेर किन भन्दाखेरि त्यो लाइनमा हाम्रो मिनको भ्यालु पनि त्यही लाइनमा पर्छ, मेडियनको भ्यालु पनि त्यही लाइनमा पर्छ र मोडको भ्यालु पनि त्यही लाइनमा पर्छ। मतलब एक्ज्याक्ट सेम पोइन्टमा पर्छ। मिन इज इक्वल टु मेडियन इज इक्वल टु मोड हुन्छ
अब तपाईहरुले याद गर्नु भएको छ भने त्यहाँ के त भन्दाखेरि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा पढ्नु भयो होला स्क्युनेस भनेको के भनेर यहाँ के भयो त त्यो मिन इज इक्वल टु मेडियन इज इक्वल टु मोड हुने बित्तिकै डाटा चाहिँ के भयो त सिमेट्रिकल भयो हो त्यो सिमेट्रिकल डाटा प्याटर्नमा चाहिँ हामीले यसमा बेल सेप कर्वको रूपमा रहन्छ मतलब लेफ्ट साइड इज मिरर इमेज अफ राइट साइडको रूपमा हामीले प्रेजेन्ट गर्न सक्नु पर्यो र यसमा हामीले यो कर्वको त्यसो भए इक्वेसन के हुन्छ त इक्वेसन के हुन्छ त भन्दाखेरि यसरी हामीले लेख्दाखेरि अब म तपाईहरुलाई लेखेर देखाउँछु यो देखाएर भन्दा पनि के हुन्छ त भन्दाखेरि ल अब मैले सुरु गर्न खोजेको तपाईहरुको नर्मल डिस्ट्रिब्युसन हैन अब नर्मल डिस्ट्रिब्युसनको केसमा अब डेफिनेसनको रूपमा मैले कुरा गर्दाखेरि के गर्नु पर्यो त त्यसो भए भन्दाखेरि यहाँ डेफिनेसन नर्मल डिस्ट्रिब्युसनको दुईटा हुन्छ जहिले पनि तपाईले याद राख्नुपर्ने नर्मल डिस्ट्रिब्युसन दुई किसिमको हुन्छ एउटा डिस्ट्रिब्युसन कस्तो त भन्दाखेरि मिन चाहिँ जति पनि हुन सक्ने स्ट्यान्डर्ड डेभिएसन पनि जति पनि हुन सक्ने त्यसलाई हामी जनरल नर्मल डिस्ट्रिब्युसन भनेर भन्छौं जनरल नर्मल डिस्ट्रिब्युसन हैन जसको मिन चाहिँ जति पनि हुन सक्छ स्ट्यान्डर्ड डेभिएसन पनि जति पनि हुन सक्छ भने अर्को केस हुन्छ जसमा चाहिँ के त भन्दाखेरि मिन जहिले 0 र स्ट्यान्डर्ड डेभिएसन जहिले पनि 1 हुने मिन जहिले पनि 0 स्ट्यान्डर्ड डेभिएसन जहिले पनि 1 हुने कन्डिसन भयो भने त्यसलाई चाहिँ हामी के त भन्दाखेरि स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भनेर भन्छौं त्यसो भए यसको दुवैको डेफिनेसन के हो त त्यसो भए भन्दाखेरि जनरल म लेख्छु अलिकति बोल्दिन है डिस्ट्रिब्युसन भनेपछि यसको डेफिनेसनमा अ कन्टिन्युअस random variable capital X is said to follow normal distribution with parameters mean is equal to mu and standard deviation is equal to sigma. अब यहाँ हामीले प्यारामिटर भनेर भनेका छौं प्यारामिटर किन भनिएको त भन्दाखेरि यो डाटाको यो नर्मल डिस्ट्रिब्युसनको केसमा म्यु र सिग्माको भ्यालु हामीलाई पहिले थाहा भयो भने x को हामीले पत्ता लगाउन सक्छौं यदि यो बाइनोमियल डिस्ट्रिब्युसन या डिस्क्रिट डाटाको केसमा भइदिएको भए प्यारामिटरहरु थाहा पायो भने के हुन्छ त भन्दाखेरि पोइन्ट अफ कर्व होइन त्यसले चाहिँ प्रोबेबिलिटी दिन्छ त्यो अस्ति हामीले कुरा गरेका थियौं भने अब if its probability density function अथवा त्यसलाई हामी PDF भन्छौं probability density function is given by के हुन्छ त अब यहाँ हामीले कन्टिन्युअस केस लेख्ने भएकोले कर्वको इक्वेसन लेखियो कर्वको इक्वेसन लेख्ने बित्तिकै त्यसलाई हामीले चाहिँ fx y = fx फर्ममा लेख्ने कन्डिसन आयो एकछिन है y = fx फर्ममा लेख्ने कन्डिसन आयो त्यसपछि हामी के गर्न पर्छ त भन्दाखेरि अब fx = हो px लेख्न पाइएन fx = 1/sigma √/2 pi e to the power -half र x minus mu by sigma को whole square र minus infinity is less than x is less than infinity भनेर लेख्नु पर्यो minus infinity is less than mu is less than infinity मतलब x को भ्यालु पनि mean को भ्यालु पनि minus infinity to plus infinity हुन सक्ने र अर्को र सिग्मा को भ्यालु चाहिँ नेगेटिभ हुन नसक्ने भनेर भन्छौं त्यसैपछि यसलाई it is presented as के हुन्छ त x follows n mu sigma square भनेर लेख्छौं सिग्मा होइन सिग्मा स्क्वायर भनेर लेख्छौं भने यसलाई हामी चाहिँ के त भन्दाखेरि जनरल नर्मल डिस्ट्रिब्युसन तपाईहरुलाई डिफाइन नर्मल डिस्ट्रिब्युसन भन्यो भने यो यति लेखे
स्ट्यान्डर्ड डिस्ट्रिब्युसनको डेफिनेसन पनि दिनुपर्छ र अहिलेको मैले देखाएको कर्व अहिले म अलिकति फरक किसिमले त्यो कर्व लेखेर देखाउँछु त्यो कर्व पनि बनाउनु पर्ने हुन्छ र अब स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको कुरा गरौँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन लेट अब यहाँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भन्ने हामीले z को फर्ममा डिफाइन गर्ने हो र z को भ्यालु त्यसो भए के त भन्दाखेरि x माइनस म्यु बाइ सिग्मा अथवा x माइनस e डिभाइडेड बाइ स्ट्यान्डर्ड एरर अफ x है याद राख्नु यो कुरा चाहिँ हामी यसरी कुरा गर्नु पर्यो स्ट्यान्डर्ड एरर किन भनिएको त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन नभनिकन स्ट्यान्डर्ड एरर किन भनिएको त भन्दाखेरि यहाँ चाहिँ हामीले स्याम्पलिङ डिस्ट्रिब्युसनको कन्सेप्ट युज गर्ने भएकोले स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ स्ट्यान्डर्ड एरर भनेर भनिन्छ त्यसैले गर्दाखेरि है स्ट्यान्डर्ड अफ x भयो भने इज said to follow standard normal distribution. Its PDF is given by अब एउटा कुरा के याद राख्नु भने यो स्ट्यान्डर्ड फर्ममा लेख्ने भन्ने बित्तिकै हामीले यसमा चाहिँ लेख्ने सिम्बल पनि त्यही अनुसार हुन्छ किनभने अब धेरै जसोले z को ठाउँमा कसैले z लाई यो जाई भनेर अथवा नेपाली 8 जस्तो टाउ भनेर पनि लेख्ने गर्छ भने पीडीएफ को फर्ममा लेख्दाखेरि पनि के त भन्दाखेरि फाइ z गरेर लेख्ने चलन छ अथवा कसैले यति भए पुग्छ र इज इक्वल टु 1 बाइ रुट ओभर ट्वाइस बाइ माइनस र z स्क्वायर मात्रै र माइनस इन्फिनिटी इज लेस देन z इज लेस देन इन्फिनिटी र इज प्रेजेन्टेड एज यहाँ हामीले z follows n01 भनेर लेख्नु पर्यो 01 भनेपछि माथिको केसको याद गर्नु भएको छ भने n म्यु सिग्मा स्क्वायर छ यहाँ माथि हैन तपाईले देख्नु भयो होला x follows n म्यु सिग्मा स्क्वायर छ यसको ठाउँमा हामीले आएर के गर्यौं त भन्दाखेरि z follows n01 लेख्यौं र माथिकोमा म्यु भनेको मिन हो सिग्मा भनेको स्ट्यान्डर्ड हाम्रो 0 र 1 भनेको त्यही अनुसार हाम्रो लाग्छ त्यसैले हामीले यसमा चाहिँ हामीले प्रेजेन्ट गर्नु पर्यो र यति गरिसकेपछि यसमा हामीले डेफिनेसन मात्रै सोधे पनि यो फिगर बनाउनु पर्ने हुन्छ है म फिगर बनाउँदै छु फिगरमा कस्तो हुन्छ त भन्दाखेरि यो यसरी बेल शेप कर्वको रूपमा बनाउनु पर्छ र बीचमा जहिले पनि एउटा लाइन परपेन्डिकुलर लाइन कोर्नु पर्यो मेरो बाङ्गो भयो र यसको स्ट्रेट लाइन कोर्दाखेरि यसमा हामीले यसमा चाहिँ के त भन्दाखेरि म्यु भनेर लेख्छ है यसलाई हामी यहाँ चाहिँ म्यु भनेर लेख्छौं र मिन चाहिँ भयो त्यो भने यतापट्टिको x को फर्ममा र z को फर्ममा दुवै एउटै फिगरमा देखाउने हो र लेफ्ट साइड लिमिट माइनस इन्फिनिटी राइट साइड लिमिट प्लस इन्फिनिटी यसको पनि माइनस इन्फिनिटी प्लस इन्फिनिटी नै हुन्छ लिमिट भने यो कर्वलाई हामीले जम्मा जम्मी तीन भागमा तीन वटा पोइन्ट राइट साइड र लेफ्ट बनाउनु पर्ने हुन्छ र पहिलो पोइन्ट चाहिँ के त त्यसो भए 1 2 र 3टा पोइन्ट यता पनि त्यही 1 3टा पोइन्ट z को भाषामा भन्ने हो भने यो चाहिँ मिन चाहिँ 0 हुन्छ यो चाहिँ 1 हुन्छ यो चाहिँ 2 हुन्छ र यो चाहिँ 3 हुन्छ यसमा चाहिँ -1 र -3 हुन्छ भनेपछि अब x को भाषामा भन्ने बेला के हुन्छ त्यसो भए भन्दाखेरि म्यु माइनस सिग्मा म्यु माइनस ट्वाइस सिग्मा र म्यु प्लस है यो राइट साइडमा भएपछि हाम्रो लार्जर साइडमा भएपछि म्यु प्लस ट्राइस सिग्मा हुन्छ भने यता चाहिँ म्यु माइनस सिग्मा म्यु माइनस ट्वाइस सिग्मा र म्यु माइनस ट्राइस सिग्मा हुन्छ र हामीले यसलाई चाहिँ के गर्न पर्छ त भन्दाखेरि अब लाइनको रूपमा कोरेर ग्राफको एरिया देखाउनु पर्छ यसमा ग्राफको एरिया देखाउनु पर्छ र यो ग्राफको एरिया चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यसरी लाइन कोर्दाखेरि यसरी लाइन कोर्दाखेरि यो एरियाहरुले कति एरिया कभर गरेको छ भन्ने कुरा देखाउनु पर्यो माइनस 1 देखि को एरियालाई हामी 0.6826 भनेर लेख्छौं
है 0.286826 भनेर लेख्छौँ भने -2 देखि +2 सम्मको एरिया चाहिँ हाम्रो 0.9544 भयो है र अर्को यहाँ हामीले -3 देखि +3 सम्मको एरिया चाहिँ हाम्रो 0.9973 हुन्छ यो भ्यालु चाहिँ तपाईहरुले कन्ठै बनाउनु पर्छ यो टेबलमा पनि छ यो टेबलमा कसरी हेर्ने त्यो हाम्रो नेक्स्ट क्लासमा सायद होला आजको होइन होला र हामीले यो टेबलबाट पनि निकाल्न मिल्छ होइन भने यसलाई इन्टिग्रेसन गरेर निकाल्न पर्ने हुन्छ त्यसैले यो यहाँसम्म तपाईले व्हाट इज नर्मल डिस्ट्रिब्युसन भनेर भन्यो भने लेख्न पर्छ यति कुरा याद राख्नु है व्हाट इज नर्मल डिस्ट्रिब्युसन भनेर डेफिनेसन सोधियो भने यो दुईटा के त डेफिनेसन हो जनरल नर्मल डिस्ट्रिब्युसनको डेफिनेसन अनि स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको डेफिनेसन र यो कर्व लेख्न पर्ने हुन्छ भने अब यसका क्वेशन सोध्ने प्याटर्न चाहिँ धेरै फरक हुन सक्छ र यसको अहिलेको सिम्पल रूपमा भन्दाखेरि हामीले यसलाई चाहिँ के त भन्दाखेरि एउटा डेफिनेसनको रूपमा मात्रै अहिले मान्यौं र एक्चुअली डेफिनेसनमा प्रेजेन्ट गरिएको कर्व चाहिँ कस्तो छ त कहाँबाट आयो त भनेर अघि मैले आरबाट देखाएको थिएँ त्यो चाहिँ तपाईहरुले बुझ्नुभयो होला अब त्यसो भए मलाई कसैले भन्नुस् तपाईहरु मध्ये यसका केही प्रपर्टिजहरु काहीँ पनि नहेरिकन यो अहिले फिगरकै फर्मबाट केही भन्न सक्नुहुन्छ ट्राई कम अन ट्राई गर्नुस् त यो कर्वको यो फिगर अनुसार केही भन्न सक्नुहुन्छ मीन मोड मिडियन एउटै हुन्छ गुड अर्को मीन मोड मिडियन एउटै भएपछि त्यो सिमेट्रिकल भयो हैन स्क्युनेस 0 हुने भयो तीनटा प्रपर्टी त भइहाल्यो तपाईको एकैचोटी हैन अर्को अरु कसैले ल ठीक छ केही छैन यसको धेरैवटा प्रपर्टी छ 50-60 वटा प्रपर्टी छ हैन यो 50-60 वटा प्रपर्टी मध्ये हामीले अहिले बेसिकली यो 10-12 वटा प्रपर्टीहरु चाहिँ हामी कुरा गर्दै छौं धेरैवटा होइन के त भन्दाखेरि हामीले कुनै पनि प्याटर्न जस्तोसुकै कर्व जस्तोसुकै डाटा होस् त्यो डाटालाई हामीले बढाउँदै गएर धेरै ठूलो बनायौं भने त्यो सबै डाटा नर्मलमा चेन्ज हुन्छ भनेको मतलब तपाईले र्यान्डम डाटा रे युनिफर्म डाटा लिनुस् या बाइनोमियल डाटा लिनुस् या पोइसन डिस्ट्रिब्युसन फलो गरेको डाटा लिनुस् एक्सपोनेन्शियल डाटा लिनुस् गामा डिस्ट्रिब्युसन भन्नुस् जेसुकै भन्नुस् यो डिस्ट्रिब्युसन तिनीहरुलाई हामीले डाटा बढाउँदै गयो भने त्यो चाहिँ नर्मल डिस्ट्रिब्युसनमा चेन्ज हुन्छ हामीले अघि स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको डेफिनेसन लेख्दाखेरि एउटा चीज लेखेको थियो तपाईले याद गर्नु भएको छ भने मैले यहाँ के लेखेको थिए त भन्दाखेरि यो x - ex बाइ स्ट्यान्डर्ड एरर अफ x भनेको हैन यो भनेको के त भन्दाखेरि यहाँ ex भनेको मीन भयो स्ट्यान्डर्ड एरर अफ x भनेपछि त्यो डाटाको स्याम्पलिङ डिस्ट्रिब्युसनको स्ट्यान्डर्ड डेभिएसन भनेर बनाएको थिए त्यति हामीसँग भइदियो भने कुनै पनि डाटालाई हामी स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनमा लान सक्छौं हैन र कन्डिसन एउटै हो स्याम्पल साइज चाहिँ एकदम ठूलो हुनु पर्यो स्याम्पल साइज सानो भयो भने इट इज नट पोसिबल नर्मल डिस्ट्रिब्युसनमा जाँदैन किनभने नर्मल डिस्ट्रिब्युसन हुनको लागि त एउटा स्मुथ कर्वको रूपमा प्लट गर्न सकिने हुनु पर्यो नि त त्यति हामीले याद राख्नु पर्यो ठीक छ यति भइसकेपछि अरु प्रपर्टिजहरु छन् जस्तो एक्जाम्पलको लागि म प्रपर्टी देखाएरै तपाईहरुलाई कुरा गर्छु अब के त भन्दाखेरि नर्मल डिस्ट्रिब्युसनको प्रपर्टीहरुमा यो तपाईहरुले घोग्नुहुन्छ या कुनै किसिमबाट याद गर्नुहुन्छ इट डजन्ट म्याटर है र यसमा केही चीजहरु छन् मैले अघि सुरुदेखि कुरा गर्दै आएको यसमा दुईटा प्यारामिटर छ भनिया छ यो खास इम्पोर्टेन्ट कुरा होइन लेख्नको लागि तर तपाईहरुले यो चाहिँ लेख्न पर्छ के त भन्दाखेरि यो बेल शेप छ हैन बेल शेप छ भनेर सिमेट्रिकल अबाउट मीन भन्ने मीन इज इक्वल टु मेडियन इज इक्वल टु मोड भन्ने यो तपाईले लेख्नु पर्छ यो युनिमोडल हुन्छ भनेर लेख्न खास जरुरी छैन है अर्को चीज तपाईहरुले छुटाउनै नहुने प्रपर्टीमा कोएफिसिएन्ट अफ स्क्युनेस 0 कर्टोसिस को भ्यालु पनि 0 हुने हैन भन्नाले गामा 2 को भ्यालु चाहिँ 0 हुने
यो कन्डिसन तपाईले छुटाउनु भएन। अर्को चिज क्वार्टर डेभिएसन 2/3 सिग्मा हुन्छ, मिन डेभिएसन 4/5 सिग्मा हुन्छ भनेको छ भने यो दुईटा खास जरुरी होइन, यो चाहिँ रेशियो चाहिँ जरुरी हो। क्युडी एमडी र एसडी को रेशियो चाहिँ जहिले पनि 10:12:15 हुन्छ, यो पनि याद राख्नु पर्यो। अर्को अड अर्डर मोमेन्ट्स मतलब मोमेन्टमा हामीले 0 सफिक्स 1 सफिक्स भएको 3 सफिक्स भएको जुनसुकै क्याल्कुलेट गरे पनि अड नम्बर भएको क्याल्कुलेट गरे पनि त्यसको भ्यालु जहिले पनि 0 हुने र इभन नम्बर अफ इभन सफिक्स भएको केसमा चाहिँ के रिलेसनहरु एक्जिस्ट गर्ने यो चाहिँ तपाईहरुले याद गर्न पर्यो। भने अर्को चीज हामीले यहाँ याद राख्नुपर्ने लिनियर कम्बिनेसन अफ नर्मल भ्यारिटीज नर्मल भ्यारिटी यो चाहिँ इम्पोर्टेन्ट छ। यो कस्तो यो कुरा अहिले कुरा गरौँ होला। भने एरिया अन्डर नर्मल कर्भ युनिटी भन्ने पनि हामीले सम्झिनु पर्यो र यो 18 नम्बरको प्रपर्टी छ। यो चाहिँ अलिकति धेरै कम्प्लिकेटेड देखिन्छ तर यो कम्प्लिकेटेड जतिसुकै भए पनि तपाईहरुले यसलाई चाहिँ के त भन्दाखेरि याद राख्नुपर्छ। यसलाई कण्ठ गर्ने होइन, यो टेबलबाट हेरेर लेख्ने हो र टेबलबाट हेरेर लेख्नको लागि म टेबलबाट हेर्ने कसरी म तपाईहरुलाई सिकाइदिन्छु। तर अहिलेको लागि हामी यो लिनियर कम्बिनेसन अफ नर्मल भ्यारिटी भनेको के हैन यो चाहिँ हामीले पहिला कुरा गरौँ। यसको लागि हामीले सबैभन्दा पहिला के गर्न पर्यो त भन्दाखेरि अब कुनै पनि नर्मल डिस्ट्रिब्युसनको लागि हैन कुनै पनि नर्मल डिस्ट्रिब्युसनको लागि हामीले के त भन्दाखेरि x फलोज n म्यु सिग्मा स्क्वायर लेख्न सकिन्छ भनेर अघि सुरुमा डेफिनेसनबाट भने। यो भनेपछि यसलाई अब x को भ्यालु x1 र x2 दुईटा किसिमको डाटा सेट छ भने यसको पनि दुवैले अब म्यु1 र सिग्मा 1 को स्क्वायर र n को म्यु2 र सिग्मा 2 को स्क्वायर छ भने त्यो कन्डिसनमा हामीले के गर्न सक्छौं त भन्दाखेरि यसको लिनियर कम्बिनेसन लिने हो भने हाम्रो रिजल्ट चाहिँ के त भन्दाखेरि नर्मलै हुन्छ भन्ने चाहिँ हामीले भन्न पर्यो। त्यसोभए लिनियर कम्बिनेसन भनेको के त a1 अथवा a इन्टु x1 प्लस माइनस b इन्टु x2 को रूपमा रह्यो भने द्याट विल बी लिनियर कम्बिनेसन। यसको डिस्ट्रिब्युसन त्यसो भए के त नर्मलै हुन्छ र मिन कति हुन्छ त त्यसो भए भन्दाखेरि a अब म्यु1 प्लस माइनस b म्यु2 र सिग्मा को ठाउँमा a स्क्वायर सिग्मा 1 को स्क्वायर प्लस b स्क्वायर सिग्मा 2 को स्क्वायर। ठीक छ। अब मैले यो लेख्दाखेरि तपाईहरुले याद गर्नुभयो भने मिन को ठाउँमा चाहिँ प्लस माइनस छ, सिग्मा को ठाउँमा चाहिँ प्लस माइनस छैन। सिग्मा को ठाउँमा चाहिँ जस्ट प्लस मात्रै छ। किन तपाईहरुको त्यहाँ कपरी सरकोमा एक्सपेक्टेसन पुग्यो कि पुगेको छैन? म्याथमेटिकल एक्सपेक्टेसन। हेलो उता र्यान्डम भेरिएबलको केसमा कहाँसम्म पुग्यो? म्याथमेटिकल एक्सपेक्टेसन पुग्यो? पुग्यो सर त्यो। त्यसो भए त्यहाँ तपाईहरुले एउटा प्रपर्टी पढ्नु भयो होला, एक्सपेक्टेसन अफ ax प्लस माइनस by इज इक्वल टु a इन्टु ex प्लस माइनस b इन्टु ey भनेर चाहिँ पढ्नु भयो होला। यो भनेपछि यो भनेको के त मिनलाई हामीले लिनियर कम्बिनेसनलाई हो भने त्यसलाई जस्ट लिनियर कम्बिनेसनको समको रूपमा लेख्न मिल्छ भन्ने त्यही केसबाट हाम्रो मिनको यो फर्म भएको हो भने भ्यारिएन्सको केसमा गर्दाखेरि भ्यारिएन्स अफ ax प्लस माइनस by भयो भने यो कन्डिसनमा हामीले के गर्न पर्ने हुन्छ त भन्दाखेरि यसलाई खोल्दाखेरि a स्क्वायर bx अनि प्लस b स्क्वायर by र प्लस माइनस अनि ट्वाइस ab अनि कोभ्यारिएन्स अफ xy को रूपमा लेख्न पर्छ भनेर भनेको छ। यो चाहिँ हाम्रो म्याथमेटिकल एक्सपेक्टेसन कन्सेप्टबाट आएको हैन। यहाँ म्याथमेटिकल एक्सपेक्टेसनको कन्सेप्टबाट आएको होइन। यसलाई युज नगर्ने हो भने हामीले अब डिस्क्रिट स्ट्याटिस्टिक्समा पनि पढेका छौं होला। सिग्मा 1 2 स्क्वायर भनेको n1 सिग्मा 1 स्क्वायर प्लस n2 सिग्मा 2 स्क्वायर प्लस n1 d1 स्क्वायर प्लस n2 d2 स्क्वायर डिवाइडेड बाइ n1 प्लस n2 भन्ने यो फर्मुला र माथिको यो भ्यारिएन्सको फर्मुला एउटै हो, लेख्ने तरिका मात्रै फरक हो। यहाँ माथिको केसमा कोभ्यारिएन्स भनिया छ, यहाँ चाहिँ के त भन्दाखेरि d1 d2 को फर्ममा लेखिया छ। कोभ्यारिएन्स भनेको कति बेला 0 हुन्छ त भन्दाखेरि यदि x र y इन्डिपेन्डेन्ट भयो भने 0 हुन्छ भने यहाँ पनि पछाडीको केसमा पनि d1 र d2 को भ्यालुहरु त्यही अनुसार हाम्रो 0 हुने कन्डिसन रहन्छ। त्यसैले गर्दाखेरि अब यहाँ माथि पनि हामीले त्यही केस के त भन्दाखेरि x1 र x2 इन्डिपेन्डेन्ट हुने हो भने यो चाहिँ हामीले जस्ट समको रूपमा प्रेजेन्ट गर्न मिल्ने भयो। ठीक छ। अब यही भ्यारिएन्सको केसमा अब होइन भने यो कोभ्यारिएन्स टर्म हाम्रो 0 हुँदैन र त्यहाँ कोभ्यारिएन्स टर्म राख्न आउनु पर्छ।
यो चाहिँ लिनियर कम्बिनेसनको लागि कुरा गर्दैछौँ हामीले। अब त्यसमा हामीले यसलाई समेसनको फर्ममा लेख्ने हो भने मतलब लिनियर कम्बिनेसन फुल समेसनकै फर्ममा लेख्ने हो भने समेसन ओभर आई AIXI भनेर लेखियो भने के हुन्छ त त्यसो भए follows n नर्मल डिस्ट्रिब्युसन भयो समेसन I goes from 1 to n अथवा यसलाई ओभर आई मात्र लेखौँ अनि यसपछि AI को AI नै रहन्छ म्यु I को म्यु I नै रहन्छ मतलब XI को जे साइन छ त्यही अनुसार यहाँ रहन्छ भने कमा समेसन ओभर आई AI को स्क्वायर र सिग्मा I को स्क्वायर को रूपमा हामीले लेख्न पर्ने हुन्छ पछाडि भ्यारियन्सको केसमा चाहिँ कोएफिसिएन्ट स्क्वायर हुन्छ मिनको केसमा चाहिँ कोएफिसिएन्ट सिंगल मात्रै रहन्छ साइन त्यही अनुसार हामीले युज गर्न पर्यो र स्क्वायरको हामीले साइन भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ हाम्रो खास केही प्रब्लम चाहिँ रहँदैन हामीले त्यसमा चाहिँ त्यो गरिरहनु पर्दैन प्लस माइनसलाई कन्सिडर गरिरहनु जरुरी भएन डाइरेक्ट प्लसै मात्रै कन्सिडर गर्ने कुरा भयो ठीक छ ल यति भएपछि अब हामीले लिनियर कम्बिनेसनको कुरा गरौँ अब तपाईहरुलाई म एरिया प्रोपर्टीको कुरा गर्दैछु है त्यो लास्टको दुईटा प्रोपर्टीको कुरा गर्दैछु यहाँ तपाईहरुले लास्टको प्रोपर्टीले के भन्छ त भन्दाखेरि एरिया अन्डर नर्मल कर्व इज युनिटी भन्नाले के त भन्दाखेरि यो कर्वको टोटल एरिया चाहिँ जहिले पनि 1 हुन्छ भन्ने चाहिँ एजुम गर्नु पर्यो र सिमेट्रिकल हुने भएको पछि त्यो भित्रको पोइन्टले चाहिँ यसलाई के गर्नु भयो त यसलाई चाहिँ एक्ज्याक्टली दुई भागमा डिभाइड गर्ने भयो भन्नाले यो माथिको कर्वमा यो जुन हामीले बिचको लाइनलाई हामीले बिचको लाइन मेन लाइन म्युको भ्यालुको लाइन छ त्यसले चाहिँ के त सिमेट्रिकलमा डिभाइड गर्छ भनेपछि यसको दायाँ र बायाँ कन्सिडर गर्ने हो भने दायाँको भ्यालु चाहिँ 0.5 बायाँको भ्यालु पनि 0.5 हुन्छ टोटल एरिया यदि 1 मान्ने हो भने भनेर हामीले विचार गर्न पर्यो र भित्र कति एरिया कभर गर्दो रहेछ भन्ने कुरा चाहिँ त्यो नम्बर भ्यालुहरु जुन मैले त्यहाँ लेखेको छु हैन 0.6826 9544 र 9973 भन्ने कुरा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ भन्यो अब त्यसो भए यो भ्यालुहरु कसरी आउँछ त कहाँबाट आउँछ त भन्ने कुरा चाहिँ पहिला विचार गर्न पर्यो ठीक छ त्यसको लागि अब तपाईहरुलाई एउटा सानो म देखाउँदै छु है सानो के त भन्दाखेरि एकछिन है मेरो फाइल ओपन हैन गर्दाखेरि स्ट्याटिस्टिकल टेबल कहाँबाट एकछिन है मैले त्यो लेखिरहेको टेबल चाहिँ कहाँनिर राखेँ भन्ने कुरा हेर्न खोजेको मात्रै हो ल म बुकको फोटोबाटै देखाउँछु तपाईहरुलाई अहिलेको लागि नत्र मैले त्यो तपाईहरुलाई स्ट्याटको टेबल एक्सेलमा बनाएर राखेको थिएँ त्यो देखाउन लागेको अहिले यहाँ गएर लास्टमा 1800 हैन 1300 गरे भने अब यसलाई ल नभएको टेबल पऱ्यो एकछिन है ल अब यो टेबल आउँदैछ यो टेबल तपाईहरुले यहाँ स्क्रिनमा देख्नुभयो होला मैले यो बुकको फोटो खिचेर राखेको चाहिँ पार्ट हो त्यसैले गर्दाखेरि यो अलिकति सायद धमिलो छ भने भन्नु होला है मैले अहिले आजको लागि यही भयो म तपाईहरुलाई एकछिन पछि एक्सेलको एउटा फाइल शेयर गरिदिन्छु जसमा चाहिँ तपाईहरुलाई जेड टेबल टी टेबल र एफ टेबल काई स्क्वायर टेबल हुन्छ र त्यो
टेबलमा चाहिँ यो जुन यहाँ लेखिआयो फोटो छ त्यसैको रिलेटेड क्याल्कुलेसन गरेर निकालेको भ्यालुहरू छ है। र यसमा अब त्यसो भए तपाईहरुले यो के चीज हो त, यो टेबल के हो त भन्ने कुरा चाहिँ पहिला बुझ्नु पर्यो। यो टेबलमा हैन, यो टेबलमा तपाईहरुलाई यहाँ दिएको केसमा z को भ्यालु चाहिँ दुई किसिमबाट दिएको हुन्छ। z को भ्यालु है, याद राख्नु। z को भ्यालु दुई किसिमबाट दिएको हुन्छ भनेपछि यताको फर्स्ट कोलममा चाहिँ के हो त, z को फर्स्ट डेसिमल प्लेससम्मको भ्यालु दिएको हुन्छ भने यो माथिको फर्स्ट रोमा चाहिँ z को सेकेन्ड डेसिमल प्लेस दिएको हुन्छ। z को भ्यालु भन्नाले के त, यो x एक्सिस को हाम्रो एक्सिस भ्यालुको जुन छ z को यो 0 भन्दा दायाँ साइडको मात्रै यो टेबल भ्यालुहरु, यो बायाँ साइडको टेबल भ्यालु यहाँ छैन। त्यसको मतलब के त, यो बायाँ साइडको टेबल भ्यालु हुँदैन त, होइन। टेबल z टेबल एक्चुअली जम्मा 4 किसिमको हुन्छ। 4 किसिमको हुन्छ भन्नाले कस्तो त भन्नाले पहिलो किसिमको मैले तपाईहरुलाई देखाउँदै छु। यो पहिलो किसिममा एउटै चीज, यो पहिलो 4 वटामा कसरी छुट्याउने त, त्यसो भए भन्दाखेरि यो टेबलमा यो z को भ्यालुमा यहाँ 0.00 र यो 0.00 जुन छ यसको यो बिचको एरिया, यो पोइन्टको भ्यालु तपाईले यहाँ देख्नुभयो भने यो पोइन्टको भ्यालु चाहिँ यदि 0.00 छ भने त्यसको मतलब के हो त भन्दाखेरि यो टेबलले यो फिगरमा यो 0 देखि माथिको एरिया मात्रै देखाउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। कस्तो त, यो टेबलमा यो 0.0 र 0.00 को भ्यालुमा यहाँ हेर्न जाने बेलामा यदि 00 छ भने यो 0 देखि माथिको एरिया भ्यालु मात्रै देखाउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। होइन, यसको ठाउँमा यहाँ 0.00 नभइकन 0.5 अनि 00 भयो भने, मतलब 0.5 को भ्यालु भयो भने त्यो ठाउँमा चाहिँ हामीले के गर्न पर्ने हुन्छ त भन्दाखेरि यो माइनस इन्फिनिटी देखि त्यो पोइन्ट सम्मको टेबल भ्यालु दिएको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। That will be second type of table. याद राख्नु है, that will be second type of table. र अब त्यसो भए थर्ड टाइप अफ टेबलमा के हुन्छ त, अरु सेकेन्ड टाइप अफ टेबल र फर्स्ट टाइप अफ टेबलमा अरु केही चीज फरक होइन, दिएको भ्यालुहरु चाहिँ के त 0.5 ले बढी हुन्छ सेकेन्ड टाइपको भ्यालु। किन भन्दाखेरि लेफ्ट साइड अफ एरिया पनि बढी एड गरेर राखिएको हुन्छ। ठीक छ भने अब थर्ड टाइप अफ टेबलमा चाहिँ यसको यो सेकेन्ड डेसिमल प्लेस मात्र हैन, थर्ड डेसिमल प्लेस भएको टेबल हुन्छ, जुन चाहिँ सायद तपाईहरु मध्ये कसैले ए लेभल पढ्नु भएको छ भने ए लेभलमा युज गरिसकेका छ। नेक्स्ट अर्को टेबल छ जुन चाहिँ हाम्रो प्लस इन्फिनिटी देखि त्यो पोइन्ट सम्मको आउने टेबल हुन्छ भनेपछि उल्टो टेबल, त्यसलाई हामी z टेबलमा p भ्यालु भनेर भन्छौं, p भ्यालु टेबलको रूपमा युज गर्छौं। त्यो चाहिँ कस्तो हुन्छ, प्लस इन्फिनिटी देखि त्यो पोइन्ट सम्म आउने टेबल हुन्छ। 4 किसिमको जम्मा जम्मी z टेबल हुन्छ। त्यो 4 किसिमको z टेबललाई चाहिँ हामी युज गर्न सिक्छौं। त्यसको लागि सबैभन्दा पहिला त्यसो भए यो टेबल युज गर्नको लागि प्रोबेबिलिटीको हिसाब हामीले कि त इन्टिग्रेसन गर्न पर्यो, यो टेबलै युज नगर्ने हो भने, होइन भने प्रोबेबिलिटीको म्यानिपुलेसन गर्न चाहिँ पहिला सिक्न पर्छ। ठीक छ, प्रोबेबिलिटीको म्यानिपुलेसन भनेको त्यसो भए के त, अब 10-15 मिनेटमा हामी यसलाई सकाउन टार्गेट गर्छौं र त्यसको लागि अब म लेख्दै छु के त भन्दाखेरि तपाईहरुलाई सपोज एक्जाम्पलको लागि प्रोबेबिलिटी अब चाहियो, प्रोबेबिलिटी अफ a इज लेस देन x इज लेस देन b भनेर z मा चाहियो व्हाट भन्ने क्वेशन छ हैन। व्हाट भन्ने क्वेशन छ भने त्यो कन्डिसनमा सबैभन्दा पहिलो चीज हाम्रो काम के हुन्छ त भन्दाखेरि यो दिएको a र b लाई पहिला सुरुमा z मा लानु पर्छ। कसरी लानु पर्छ त, लेट पहिला सुरुमा z इज इक्वल टु x माइनस म्यु बाइ सिग्मा भन्नु पर्यो। त्यसपछि when x इज इक्वल टु a, मतलब इन्टिग्रेसन गर्दाखेरि जसरी पुट गर्ने हो त्यही गरिरहेको छौं हामी, z इज इक्वल टु a माइनस म्यु बाइ सिग्मा भन्नु पर्यो र x इज इक्वल टु b हुँदाखेरि z इज इक्वल टु b माइनस म्यु बाइ सिग्मा भन्नु पर्यो। पहिलोलाई z1 भनौं, दोस्रोलाई z2 भनौं। ठीक छ, कुनै एउटा न्युमेरिकल भ्यालु आउँछ त्यसैले हामीले यसलाई z1 र z2 भन्यौं। यति हाम्रो युनिभर्सल प्रोसेसमा पर्यो, यो जहिले पनि गर्न पर्छ। त्यसपछि अब a र b को लोकेसन अनुसार काम गर्ने स्टेप फरक गर्न पर्छ। पहिलो केस माइनस इन्फिनिटी इज इक्वल टु a छ अनि लेस देन
बी छ र लेस देन म्यु छ यस्तो कन्डिसन छ अरे भनेको बी पनि ए पनि मिन भन्दा सानो र ए चाहिँ के त भन्दाखेरि माइनस इन्फिनिटी भनेपछि यसको पहिला फिगर बनाउनु पर्यो तपाईहरुले यसलाई फिगर बनाउँदाखेरि कसरी बनाउनु पर्यो त पहिला म्यु लेख्नु पर्यो अनि माइनस इन्फिनिटी भनेको ए भयो र बी भनेको यहाँ बिचमा कहीँ पर्छ भन्ने चाहिँ पहिला विचार गर्नु पर्यो र यो चाहिँ के त x को रेस्पेक्टमा हामीले लेखेका हौं यसलाई z मा कन्भर्ट गरेपछि a भनेको a बाट घटाएपछि यो चाहिँ z1 हुन्छ त्यो भनेको आफैमा माइनस इन्फिनिटी छ किनभने a माइनस इन्फिनिटी b को भ्यालु चाहिँ z2 छ र म्यु भनेको 0 हुन्छ हामीलाई चाहिने एरिया त्यसो भए कुन हो त यो यताको एरिया यो शेडेड एरिया चाहिँ हामीलाई चाहिने एरिया हो ठीक छ त्यसो भएपछि त्यसलाई हामीले हिसाब गर्नलाई के गर्नुपर्छ त त्यसो भए भन्दाखेरि प्रोबेबिलिटी अफ a is less than x is less than b लाई अब हामीले प्रोबेबिलिटी अफ z1 is less than z is less than z2 भयो एक्चुअली गरेको सिम्पल फर्म यति हो अब हामी z1 र z2 को यसमा भ्यालु राख्छौं z1 र z2 को भ्यालु राखेपछि के हुन्छ त भन्दाखेरि प्रोबेबिलिटी अफ माइनस इन्फिनिटी is less than z is less than z2 अब तपाईहरुले अहिलेको चीज याद राख्नुस् टेबलमा त्यो टेबल हेर्न मैले सिकाएको छैन अहिलेको लागि है टेबल हेर्न म फेरि सिकाउँछु यसमा हामीले के गर्नु पर्यो त भने माइनस इन्फिनिटी देखि z2 सम्मको भ्यालु छ यो हामीलाई यो भ्यालु चाहिँ हामीलाई निकाल्नु छ भनेर यसले भनिरहेछ हैन यो बिचको एरिया चाहिँ बिचको रेन्जको हामीलाई चाहिँ के त भन्दाखेरि एरिया कति छ भनेर निकाल्न भनेर भनिरहेछ त्यसो भए हामीले के गर्नु पर्यो त त्यसो भए भन्दाखेरि यो ठूलो एरियाले यो सानो एरिया चाहिँ हामीले घटाउनु पर्छ किन सानो एरिया घटाउनु पर्छ त भन्दाखेरि टेबलमा जहिले पनि हामीलाई त्यो सानो एरियाको मात्रै भ्यालु दिएको छ किन भन्दाखेरि हामीलाई राइट साइड अफ टेबल दिएको छ हामीले लेफ्ट साइड अफ निकाल्दै छौं राइट साइड र लेफ्ट साइड किन हामीले त्यसो भए राइट साइड टेबल दिएको लेफ्ट साइड कसरी निकाल्न सकियो त भन्दाखेरि हामीसँग टेबलको प्रपर्टी अनुसार यो नर्मल डिस्ट्रिब्युसनको प्रपर्टी अनुसार इट इज सिमेट्रिकल भएपछि राइट साइड र लेफ्ट साइडको भ्यालु बराबर हुन्छ त्यसैले अब हामीले के गर्नु पर्यो त सबैभन्दा पहिला प्रोबेबिलिटी अफ माइनस इन्फिनिटी इज लेस देन z इज लेस देन 0 गर्नु पर्यो जहिले पनि 0 रेफरेन्सबाट चेन्ज गर्नु पर्यो माइनस प्रोबेबिलिटी अफ z2 इज लेस देन z इज लेस देन 0 गर्नु पर्यो र अब यो 0 देखि माइनस इन्फिनिटी सम्मको भ्यालु भनेको 0.5 हुन्छ र अर्कोको भ्यालु निकाल्नको लागि फेरि हामीले यसलाई पोजिटिभ साइडमा लान पर्यो पोजिटिभ साइड भनेको माइनस z2 टेबलमा भ्यालु हेर्दाखेरि z2 त नेगेटिभ भ्यालु हुन्छ अहिले बाइ डिफल्ट त्यसलाई हामीले अब पोजिटिभ भ्यालु भनेको माइनस भ्यालु अफ नेगेटिभ भ्यालुको रूपमा हामीले युज गर्छौं इट इज द फर्स्ट कन्डिसन हामीले लेफ्ट साइड दुबै लेफ्ट साइड अफ फिगर भयो भने के गर्ने भन्ने कुराको लागि हैन अब सेकेन्ड केसमा माइनस इन्फिनिटी इज लेस देन a इज लेस देन b इज लेस देन म्यु भनेपछि यो कस्तो भयो त यो फिगर भन्दाखेरि यसलाई हामीले फिगर ड्रा गर्नुपर्छ जहिले पनि नर्मल डिस्ट्रिब्युसनमा यो फिगर ड्रा गर्न कहिल्यै बिर्सिनु हुँदैन a र b यहाँ बिचमा छ a को भ्यालु यहाँ छ b को भ्यालु यहाँ छ माइनस इन्फिनिटी यहाँ छ यो x को फर्ममा भयो यो z1 भयो यो z2 भयो यो माइनस इन्फिनिटी भयो यो 0 भयो यो चाहिँ z को फर्ममा भयो हामीलाई चाहिने एरिया त्यसो भए कुन हो त यो शेडेड एरिया अघि हाम्रो शेडेड एरिया कस्तो थियो पुरा लेफ्ट साइडको थियो अब पुरा लेफ्ट साइडको होइन लेफ्ट साइडको एउटा बिचको एरिया छ त्यसो भएपछि हामीले के गर्नुपर्छ प्रोबेबिलिटी अफ a इज लेस देन x इज लेस देन b हो भने यसलाई उही z1 इज लेस देन z इज लेस देन z2 फर्ममा लेख्नु पर्यो पहिला अनि अब के गर्नु पर्यो त भन्दाखेरि यो ठूलो एरियाले सानो एरियालाई घटाउनु पर्यो मतलब अघि युज गरेको र अहिले युज गरेको कन्सेप्ट एउटै छ त्यसो भए के गर्नु पर्यो त प्रोबेबिलिटी अफ z1 is less than z is less than 0 minus probability of z2 is less than z is less than 0 तर टेबलमा यो दुवै भ्यालु हुँदैन हामीले रिभर्स गरेर गर्नुपर्छ 0 is less than z is less than 01 र 01 को माइनस लेख्नु पर्यो र त्यसपछि माइनस
प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन z2 यो पनि माइनसमा लेख्नु पर्यो। यति हामीले गर्न पर्छ। यो चाहिँ के त हाम्रो सेकेन्ड सिचुएसनको केस हो। ठीक छ, यो पार्ट चाहिँ सेकेन्ड सिचुएसन। कुन कन्डिसनको लागि? यो कन्डिसनको लागि। भनेपछि माथिको र तलकोमा फरक हुन आयो। कन्डिसन अनुसार रिजल्ट निस्किने प्रोसेस एउटै भए पनि एन्सर चाहिँ फरक आउँछ। त्यसपछि अब नेक्स्ट केस हाम्रो थर्ड कन्डिसन। थर्ड कन्डिसन के हो त त्यसो भए भन्दाखेरि अब थर्ड कन्डिसनमा माइनस इन्फिनिटी इज लेस देन a इज लेस देन b इज इक्वल टु म्यू भन्नाले कस्तो त? यो फिगर बनाउनु पर्यो। यो फिगर बनाउँदाखेरि b इज इक्वल टु म्यू छ र a चाहिँ यहाँ छ। भनेपछि हामीलाई चाहिने एरिया यो भयो र x छ, माइनस इन्फिनिटी छ, यसमा z छ, माइनस इन्फिनिटी छ, z1 र यो चाहिँ z2 छ। z2 को भ्यालु 0 छ। त्यसो भएपछि अब हामीले यसलाई अघि जस्तै गरौँ। प्रोबेबिलिटी अफ a इज लेस देन x इज लेस देन b इज इक्वल टु प्रोबेबिलिटी अफ z1 इज लेस देन z इज लेस देन z2। अब के त त्यस्तो भयो भन्दाखेरि ठुलो एरियाले सानो एरिया भन्ने त कुरै आएन। किन भन्दाखेरि z2 त आफै 0 छ। त्यसो भएर हामीले यहाँ लेख्दाखेरि सोझै प्रोबेबिलिटी अफ z1 इज लेस देन z इज लेस देन 0 मात्रै गर्नु पर्यो र त्यो भनेको रिभर्स गरेपछि 0 इज लेस देन z इज लेस देन माइनस अफ z2 गर्नु पर्यो। यो थर्ड सिचुएसन हो। यसमा चाहिँ के त पछाडि घटाउने पार्ट रहँदैन। यो त सबैभन्दा सिम्पलेस्ट फर्ममा पर्छ। यो भने फोर्थ सिचुएसन, यो चाडा भएपछि तपाईहरुलाई सबै चीज गर्न सकिने हुन्छ सायद। यसमा कस्तो त भन्दाखेरि माइनस इन्फिनिटी इज लेस देन a इज लेस देन म्यू इज लेस देन b इज लेस देन इन्फिनिटी भनेको के त? दुईटा a र b को भ्यालुहरु फिगरको दायाँ बायाँ पर्ने। यहाँ म्यू, यहाँ a, यहाँ b र चाहिने एरिया यो सबै। यस्तो कन्डिसनमा यहाँ माइनस इन्फिनिटी छ, यहाँ प्लस इन्फिनिटी छ, यो x को भयो, यो z को भयो, माइनस इन्फिनिटी, z1, 0, z2 र इन्फिनिटी। त्यसो भए निकाल्ने के त? प्रोबेबिलिटी अफ a इज लेस देन x इज लेस देन b नै हो र कन्भर्ट गर्ने प्रोसेस पनि त्यही हो। प्रोबेबिलिटी अफ z1 इज लेस देन z इज लेस देन z2 हो। तर लेख्ने बेलामा त्यसो भयो के त भन्दाखेरि हामीले यताको एक टुक्रा र अर्कोतिरको एक टुक्रा गरेर दुई भागमा छुट्याउनु पर्यो र दुवै टुक्रालाई हामीले जस्ट एड गर्नु पर्यो। यहाँ चाहिँ अघि हामीले घटाउँदै चल्दै आएको थियौं, अब यो दुईतिर भएपछि हामीले चाहिँ जोड्न पर्छ। त्यसैले प्रोबेबिलिटी अफ z1 इज लेस देन z इज लेस देन 0 एउटा प्लस प्रोबेबिलिटी अफ 0 इज लेस देन z इज लेस देन z2 एउटा र यसमा z1 चाहिँ नेगेटिभ साइडमा छ तर z2 चाहिँ पोजिटिभ साइडमा भएकोले z2 लाई चाहिँ रिभर्स गर्न परेन। प्लस जस्ट हामीले चाहिँ यही कुरा 0 इज लेस देन z इज लेस देन z1 एउटालाई चाहिँ हामीले रिभर्स गरेर माइनस z1 लेख्न पर्छ। भने पछाडिको पार्ट चाहिँ त्यही 0 इज लेस देन z इज लेस देन z2 नै रहिरहन्छ। यो हिसाबले हामीले चाहिँ गर्न पर्ने भयो। होइन यो नगर्ने हो भने तपाईले माइनस इन्फिनिटी देखि त्यहाँसम्मको पोइन्ट टेबल पनि युज गर्न सक्नुहुन्छ। त्यतिबेला b सम्मको या z2 सम्मको टेबल भ्यालु लिने र z1 सम्मको टेबल भ्यालु लिने, त्यसको डिफरेन्स नै हाम्रो यो एरियाको भ्यालु हुन्छ। अर्को एउटा सिम्पल केस बाँकी छ, पाँचौं। यसमा चाहिँ कस्तो त भन्दाखेरि प्रोबेबिलिटी अफ यसमा हाम्रो लिमिट कसरी रहन्छ त भन्दाखेरि यसमा माइनस इन्फिनिटी इज लेस देन a इज लेस देन म्यू इज लेस देन b इज लेस देन इन्फिनिटी। ल कसैले मलाई यसको सजेसन दिनुहुन्छ? यो कसरी गर्ने होला? अब यो म्यू छ, यता b छ, यहाँ चाहिँ माइनस इन्फिनिटी छ, यता a छ माइनस इन्फिनिटी भनेको यो x भयो, यो z भयो, यसमा माइनस इन्फिनिटी, यसमा चाहिँ हाम्रो इज इक्वल टु z1 भयो, यो 0 भयो, यो z2 भयो। हामीलाई चाहिने एरिया यो पुरा साइडको लेफ्ट साइडको पुरै र प्लस राइट साइडको एरिया पनि छ। भनेपछि यो तपाईले याद गर्नुभयो भने फर्स्ट कन्डिसन र अहिलेको फोर्थ कन्डिसनको कम्बिनेसन हो यो, हैन र? यसमा त्यसो भएपछि हामीले के गर्नु पर्यो? प्रोबेबिलिटी अफ a इज लेस देन x इज लेस देन b भन्यो भने अथवा यसको सिम्पल रूप प्रोबेबिलिटी अफ x इज लेस देन b मात्रै हो।
यो मात्र लेखे पनि यही चिज हुन्छ किनभने बी भने ए भनेको त इन्फिनिटी छ त्यसो भएपछि यसलाई लेख्दाखेरि हामी के गर्नु पर्यो प्रोबेबिलिटी अफ z1 इज लेस देन z इज लेस देन z2 अथवा प्रोबेबिलिटी अफ z इज लेस देन z2 मात्र लेखे पनि यही चिज हुन्छ त्यसो भए यसको भ्यालु कति हुन्छ त भन्दाखेरि z1 को भ्यालु हामीले माइनस इन्फिनिटी छ भनेपछि प्रोबेबिलिटी अफ माइनस इन्फिनिटी इज लेस देन z इज लेस देन z2 गर्नु पर्यो र अब यो राइट साइड र लेफ्ट साइडको एरिया छुट्याउँदाखेरि के हुन्छ त यहाँ त लेफ्ट साइड भनेको 0.5 एरिया भयो प्लस राइट साइड भनेको 0 इज लेस देन z इज लेस देन z2 भयो डाइरेक्ट तपाईले माइनस इन्फिनिटीको टेबल युज गर्नुहुन्छ भने यो यहीँबाट भ्यालु आउँछ हैन यहीँबाट तपाईको भ्यालु आउँछ टेबलबाटै यो भ्यालु आउँछ भने प्लस यो हाम्रो 0 भन्दा माथिको टेबल युज गर्ने हो भने यो केस युज गर्नु पर्यो ठीक छ यति कन्डिसन युज गर्न जानियो भने तपाईहरुले अब हाम्रो के त भन्दाखेरि अइको नर्मल टेबल युज गर्न सक्नुहुन्छ या हाम्रो माइनस इन्फिनिटीको नर्मल टेबल युज गर्न सकिन्छ यो मध्ये कुनै पनि एउटा प्रोसेस चाहिँ तपाईले ह्यान्डल गर्नुपर्ने हुन्छ कुनै पनि प्रोबेबिलिटी निकाल्नको लागि होइन यदि यो मलाई यो प्रोसेस चाहिँ मन परेन भन्ने हो भने यसको अल्टरनेटिभ मेथड भनेको हाम्रो लागि इन्टिग्रेसनै हो अरु चोइस अहिलेको लागि छैन इन्टिग्रेसनै गर्ने मात्रै हामीसँग चोइस हुन्छ अरु चोइस छैन अहिलेलाई ठीक छ ल अब यो मैले आज लेखेको यो केसहरुमा कसैलाई के क्वेशन छ भने सोध्नुस् नभए म त्यो जेड टेबलको अलिकति तपाईहरुलाई के भन्ने कोशिश गर्छु हजुर बोल्नु न भाइ के हो मजा आउँदैन के एक दुई चोटी त बोल्नुस् क्लासमा भए त हल्ला हुन्थ्यो होला यहाँ त हल्ला भएन बुझ्या छ र कि गाह्रो भएको छ त्यही चाहियो मलाई गाह्रो भएको छ भने तपाई गाह्रो भएको छ सर भन्नु है म बरु पुरै क्लास फेरि दोहोर्याइदिन्छु तपाईहरुलाई यो आज पढाएको टपिक किनभने आजको पार्ट बुझिएन भने पछि धेरै गाह्रो हुन्छ त्यसो भए यसो गरौँ तपाईहरु कसैले पनि बोलेन सायद गाह्रो भयो यो आजको क्लासको भिडियो एकचोटी फेरि रि गरेर कम से कम दुई चोटी रि गरेर तपाईहरुले हेर्नु होला हुन्छ हेलो हुन्छ सर एउटा अर्को कुरा तपाईहरुलाई मैले यो क्लासको भिडियोहरु चाहिँ मैले माइक्रोसफ्ट स्ट्रिममा केही चाहिँ अपलोड गरिसकेको छु है म तपाईहरुलाई त्यसको केही पार्टहरु चाहिँ म तपाईहरुलाई शेयर गर्दिन्छु र त्यो शेयर गर्दाखेरि तपाईहरुले अनि त्यो माइक्रोसफ्ट स्ट्रिममा अगाडिको भिडियोहरु चाहिँ मसँग छैन मैले त्यो पछि मात्रै गरेको भएर हैन जति यहाँ छ मसँग त्यो पार्ट चाहिँ मैले यहाँ तपाईहरुलाई राखिसकेको छु हो यसमा म भिडियोमा देखाउँछु तपाईहरुलाई अहिले यहाँ स्क्रिनमा हेर्नु होला एकछिन है अहिले यो सबै प्याटर्नको हो सेक्सन ए को हैन इनरु केसहरु छ यो पार्टहरु यो सेक्सन अब यहाँ कुनै अरु पनि छन् अस्कलको पनि एउटा दुईटा राखिदिएको छु मैले हैन सेम 2 को केसहरु इनरु राख्दाखेरि तपाईहरुले यहाँ केही केसहरु अपलोड गरेको छु यो अपलोड गरेको पार्टहरु चाहिँ एकचोटी हेर्नु होला र केही अस्कलको फाइलहरु पनि छ यहाँ है तपाईहरुलाई त्यो अस्कलको फाइल पनि यता शेयर गरेको हो मैले र यसमा यो प्याटर्नकै केस पनि यहाँ गरेको छ र प्याटर्नको केस पनि तपाईहरु हेर्न सक्नुहुन्छ है जस्तो यो फर्स्ट केसमा मैले यो सेक्सन ए मा 9 अक्टोबरमा लिएको क्लासको यो क्लास भिडियो हो हैन यो तपाईहरुले अब हेर्नु भयो भने हुन्छ यदि मिल्छ भने म तपाईहरुलाई यसको लिंक शेयर गरिदिन्छु तपाईहरुलाई यो उनीहरुकोमा चाहिँ यो न्यूमेरिकल गरिसकेको छ नर्मल डिस्ट्रिब्युसनको र यो भन्दा अगाडिको भिडियोहरु म राख्दै गएर तपाईहरुलाई देखाउन सक्छु है अनि सजिलो हुन्छ होइन भने तपाईहरुले त्यो टिमबाट टाइममा डाउनलोड गरेर राख्नु होला 20 दिनमा त्यो डाउनलोड हुन नसकिने हुन्छ ठीक छ ल अब यति भएपछि सायद तपाईहरुले अब अलिकति यो टेबल चाहिँ म तपाईहरुलाई शेयर गरिदिन्छु पछि त्यसमा टिममा है सर ओके हजुर अपूर्व आचार्यलाई यो टिम्समा एड गरिदिनु न सर अपूर्व आचार्य मसँग इमेल एड्रेस छैन उसको मलाई एकचोटी मेसेज पठाइदिनु न हजुर हुन्छ सर नभए म ज्योति सरलाई भनिदिन्छु तपाई सेक्सन सी बाट है सेक्सन सी बाट अपूर्व आचार्य हैन
हजुर सर हो सर। ल हुन्छ, म ज्योतिषलाई भनिदिन्छु, उसले गरिदिन्छ नि। मसँग उसको इमेल एड्रेस छैन है। हजुर उसको 78 हो सर रोल नम्बर, अनि त्यही CSIT 2077.078@pmc.edu.np हो सर। 78 हो सर रोल नम्बर। 78। ल हजुर हुन्छ, सर। म त्यो कुरा गरेर गरौँ है त। हजुर हुन्छ ल सर। हुन्छ, ल ओके। थ्याङ्क यू सर। ल ओके, अब त्यसो भए आजलाई बाई बाई गर्ने त। तपाईँको एटेन्डेन्स डाउनलोड गरौँ। हजुर हुन्छ सर। ल एटेन्डेन्स, अनि त्यसपछि भिडियो पनि अफ गर्नु पर्यो। स्टप भिडियो रेकर्डिङ।